साथीहरू, म सागर टेकसागर च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज तपाईँहरूलाई मैले एउटा इन्ट्रो कसरी क्रिएट गरिन्छ, जुन भिडियोको अगाडि लगाइन्छ, जो बेल सब्सक्राइब बटन र बेल आइकनको जो इन्ट्रो बनाएर लगाइन्छ, त्यसलाई कसरी क्रिएट गर्न सकिन्छ नर्मल रूपमा आफ्नो मोबाइलबाट भन्ने बारेमा बताउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले सबभन्दा पहिला आफ्नो मोबाइलमा एउटा काइनमास्टर र एउटा हजुरहरूले पिक्सआर्ट डाउनलोड गर्नुपर्ने हुनेछ। अनि त्यसपछि हजुरहरूले आफ्नो युट्युब च्यानलको एउटा सब्सक्राइब भएको स्क्रिनसट र एउटा सब्सक्राइब नभएको स्क्रिनसट ल्याउनु पर्ने हुन्छ। दुईवटा स्क्रिनसट ल्याउनुहोस्। अनि त्यसपछि पिक्सआर्टको मद्दतले त्यसलाई पिक्सआर्टमा कुछ क्रिएट गरेर अनि त्यसपछि रहेको उसलाई हामीले काइनमास्टरबाट क्रिएट गर्न सकिन्छ। त्यसलाई कसरी गर्ने र त्यसलाई कसरी बनाउने भन्ने बारेमा मैले बताउन गइरहेको छु। त्यसको लागि तपाईँहरूलाई मैले मेरो मोबाइलको स्क्रिनमा लगाएर सिकाउन गइरहेको छु। त्यसलाई राम्रोसँग हेर्नु होला, त्यसै गरेर क्रिएट गर्न सकिन्छ। र अनि तपाईँहरूले अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि लाइक गर्नुहोस्। यो च्यानलको बारेमा केही जिज्ञासाहरू, केही सल्लाह सुझावहरू लेख्नु भयो तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आउन सुरु गरौँ। त्यसको लागि मैले मोबाइलको स्क्रिनमास्टर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू आफ्नो पिक्सआर्टमा जानुहोस्। पिक्सआर्टमा गइसकेपछि तपाईँहरूले पिक्सआर्टमा गएर क्रिएट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला मैले जसरी गर्छु त्यही गरेर हेर्नुहोस्। त्यसै गरेर गर्नुभयो भने हजुरहरूले आसान तरिकाले गराउन सक्नुहुन्छ। गरिसकेपछि मैले यो फ्रेम डाउनलोड गरिसकेको छु। यस फ्रेममा तपाईँहरूले आफ्नो युट्युब च्यानलको एउटा सब्सक्राइब भएको बटन र एउटा सब्सक्राइब नभएको दुईवटा स्क्रिनसट लिनुहोला। अनि त्यसपछि एड फोटोमा गएर यहाँबाट हजुरहरूले त्यो फोटो यसलाई ल्याइसकेपछि हजुरले यो मोबाइलको फ्रेमको हिसाबमा सेट गर्नुहोस्। अनि एकदम आसान तरिकाले बनाउन सकिन्छ यसलाई। हजुरहरूले यसमा लिएर एकदम नर्मल रूपमा यसलाई यहाँ मिलाइसकेपछि यसको जति मात्र छ यति गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँहरूले यसलाई ओके गरिदिनुहोस्। अनि यति ओके गरिसकेपछि फेरि हजुरहरूले आफ्नो एड फोटोमा जानुहोस्। एड फोटोमा गइसकेपछि यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर यसैको साइजको हिसाबले यसलाई ठुलो गराउनुहोस्। एकदम आसान तरिकाले बनाउन सकिन्छ। यसको लागि यसलाई यसको बराबरमा लगाएर मिलाउनुहोस्। यति गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। एउटा यो सब्सक्राइब नभएको बटन भयो। अब यसैमाथि हजुरले एउटा अर्को यसलाई सेभ गर्नु। यसैलाई हजुरहरूले जस्तै अब फेरि एड फोटो गरेर एउटा फेरि उठाउनुहोस्। यसलाई उठाइसकेपछि अब यसलाई फेरि सेम तरिकाले यसलाई हजुरहरूले यसलाई यहाँनिर लिएर फेरि सेम गरेर यसलाई तान ल्याउनुहोस्। यति गरिसकेपछि हल्का सानो गरिदिन्छु म। यति गरिसकेपछि यसलाई ओके गर्नुहोस्। अनि फेरि गएर हजुरहरूले बस यति गरिदिनुहोस्। यति गरिसकेपछि ओके गरिदिनुहोस्। यति गरिसकेपछि यसलाई सेभ गरिदिनुहोस्। यसलाई ओपन गर्नु प्लस आइकनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले सबैभन्दा पहिला आफ्नो ब्याकग्राउन्ड एउटा इमेज सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि इमेज लगाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले व्हाइट लगाउनु या कुनै पनि अरू लगाउनु। मैले जस्तै एउटा डाउनलोड गरेर राखेको छु मेरो एउटा इमेज। मैले यो इमेजलाई उठाएँ। यो इमेजलाई हजुरले 8 देखि 9 सेकेन्डको लेन्थिङमा लगाएर राख्नु। 9 सेकेन्डको करिब मैले राख्छु। अनि यसलाई क्लिक गरेर यो क्रपको बटनमा गएपछि अब तपाईँहरूले तल देख्नुभएको छ एउटा माथि यसलाई क्लिक गरेर यसरी यसलाई लेन्थिङ बढाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँहरूले यसलाई एकचोटि प्ले गरेर हेर्न सक्नुहुनेछ।
यति भइसकेपछि तपाईहरु यहाँ सुरुमा आउनुहोस् र लेयर्समा गएर यहाँ देखि हजुरले स्क्रिनशट जो अहिले पिक्सआर्टबाट क्रिएट गर्नुभएको छ त्यसमा गएर त्यो सुरुमा बनाउनु भएको थियो त्यसलाई गएर यसलाई क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि यसको साइज हजुरहरूले आफ्नो यो स्क्रिनको बराबर रूपमा तान्दिनुहोस्। यति गरिसकेपछि मैले यसलाई यो उस गरे। अब हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। हजुरहरूको यस्तो भिडियो छ अनि हजुरले यसलाई 1-2 सेकेन्डको करिब राखेर यहाँनिर क्लिक गरेर ट्याग्समा क्लिक गर्नुहोस्। ट्याग्समा क्लिक गरिसकेपछि तपाईहरुले एउटा यो चिन्हलाई यसलाई ल्याइसकेपछि यसलाई हजुरहरूले हल्का रूपमा ठुलो आफ्नो हिसाबमा गराउनुहोस् र यसलाई लिएर रातो आफ्नो सब्स्क्राइबको उसमा ल्याएर छोड्दिनुहोस्। यसलाई एकदम बढाइदिनुहोस् अनि यसपछि दोस्रो नम्बरमा क्लिक गरेर यहाँ हजुरहरूले किस टाइपमा लगाउन चाहनुहुन्छ यसलाई सेलेक्ट गर्नुहोस्। जस्तै रिङ्गिङ हजुरहरूले यो गर्नुहुन्छ। मैले यसलाई लगाएर क्लिक गरिदिन्छु। यसको लागि हजुरहरूले लेन्थलाई सानो गर्नुपर्ने हुन्छ। यसलाई पनि हल्का हजुरहरूले सानो गर्नुपर्ने हुन्छ। 3-4 सेकेन्डको गराउनुहोस्। अब यति गरेर हजुरहरूले ट्राई एकचोटि हेर्न सक्नुहुन्छ। सब्स्क्राइब ओके। अब यस यहाँनिर लिएर यति भइसकेपछि तपाईहरुले फेरि लेयर्समा गएर सब्स्क्राइब भइसकेको कपीलाई उठाउनुहोस्। फोटोलाई जो हजुरहरूले क्रिएट गर्नुभएको थियो यसलाई लिएर हजुरहरूले फेरि यसैको बराबरमा क्लिक यति गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरुले फेरि एकचोटि ट्राई गर्नुहोस्। हेर्न सक्नुहुन्छ सब्स्क्राइब फेरि एकचोटि ट्राई गर्नुहोस्। ओके अनि यति भइसकेपछि फेरि तपाईहरुले गएर लेयर्समा गएर फेरि एउटा एकचोटि उसैलाई उही बटमलाई हजुरहरूले ल्याउनुहोस्। यसलाई ल्याइसकेपछि हजुरहरूले यसलाई हल्का रूपमा तान्दिनुहोस् र बेल आइकनमा लगाएर क्लिक गरिदिनुहोस् र त्यसलाई लगाएर फेरि त्यसैलाई लगाएर क्लिक छोडिदिनुहोस्। यति गरिसकेपछि तपाईहरुले यसलाई हल्का गर्न सक्नुहुनेछ। ओके यसलाई फेरि हेर्नुहोस्। ओके हल्का गर्नुहोस् अनि यति गरिसकेपछि फेरि तपाईहरु लेयर्समा गएर कुनै एउटा हजुरहरूले मिडियामा गएर एउटा बेलको आइकन डाउनलोड गर्न सक्नुहुन्छ। गुगलबाट पनि मैले डाउनलोड गरेको अलरेडी नै गरिराखेको छ। जस्तै मैले हजुरहरूलाई यो एउटा आफ्नो घन्टीको बटन उठाउँछु। यसलाई लिएर यहाँनिर कुनै पनि टाइपमा कुनै पनि साइजमा गराउन सक्छु। यसलाई यति गराएर यहाँनिर राखिदिन्छु। यति गरिसकेपछि यसलाई हजुरहरूले अब यस्तो गर्नुहुन्छ रिङ्गिङमा गर्नुहुन्छ। मैले यो बटनमा राखिदिन्छु ड्रेम्पटनमा। ओके हजुरहरूले हेर्न सक्नुहुनेछ यसलाई सब्स्क्राइब बटन त्यसपछि हजुरहरूको बटन अनि यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यति भइसकेपछि हजुरहरूले यसलाई यहाँनिर गएर नर्मलै रूपमा सेभ गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्। ओके ओके यति गरिसकेपछि तपाईहरुले यसलाई हेरेर अनि यसलाई गएर सेयरको बटनमा क्लिक गरेर यहाँबाट कुनै पनि आफ्नो साइज अनुसार यसलाई सेभ गर्न सक्नुहुन्छ। गर्नुहोस्। यति गरिसकेपछि कम्प्लिट हुन्छ। हजुरको मेमोरी कार्डमा गएर सेभ हुन्छ। यहाँनिर मेरो कम्प्लिट भइसकेको छ। यसको लागि हेर्नुहोस्। ओके यति भइसकेपछि कम्प्लिट